आज म तपाईहरुसँग सुकुटी अथवा ड्राई मिट चाउमिनको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला तातो कराईमा ठूलो चम्चाको 4 चम्चा तेल मैले यहाँनिर तताउन गइरहेको छु। तेल राम्रोसँगले तातिसकेपछि अब यहाँनिर म सुकुटी फ्राई गर्न गइरहेको छु। यो सुकुटीलाई चाहिँ मैले अलरेडी भिजाइसकेको छु र यसलाई भिजाउन तपाईहरुलाई 1.5 घण्टादेखि 2 घण्टासम्म पनि लाग्न सक्छ। अनि यसलाई सानो मसिनो बाइट साइजको तपाईहरुले काटेर यसलाई एकदमै राम्रोसँगले पहिला फ्राई गर्ने। सुकुटीलाई मिडियम टु लो हिटमा राम्रोसँगले यसरी कलर रातो हुइन्जेलसम्म फ्राई गर्ने। सुकुटी फ्राई भइसकेको छ। अब त्यही तेलमा मैले ठूलो चम्चाको 1 चम्चा लसुन र ठूलो चम्चाको 1 चम्चा अदुवालाई पनि फ्राई गर्न गए। यी दुईटालाई पनि राम्रोसँगले कलर रातो हुइन्जेलसम्म फ्राई गर्ने। लसुन अदुवाको कलर रातो भएर चेन्ज हुन थालिसकेपछि त्यसमा मैले सानो प्याज राखे। प्याजलाई एकछिन चलाएर पकाएपछि त्यसमा मैले गाजर, अलिकति मटर र बन्दाकोपी राख्न गए। यो भेजिटेबल तपाईहरुको चोइस अनुसार तपाईहरुलाई जे मन पर्छ त्यही राख्न सक्नुहुनेछ। भेजिटेबलहरु राखिसकेपछि मिडियम टु हाई ग्यास राखेर छिटो चलाएर पकाउने। भेजिटेबल ओभरकुक गर्नु हुँदैन। हाफ कुक भएपछि यसमा मैले 1 प्याकेट नुडल्स एड गरे। नुडल्स सँगसँगै स्वाद अनुसार नुन र ठूलो चम्चाको 2 चम्चा डार्क सोया सस पनि राख्ने। थोरै एमएसजी, यो चाहिँ अप्सनल मात्र हो। तपाईले राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। अब यी सामग्रीहरु राखिसकेपछि हाई हिट गरेर छिटो चलाएर मिक्स गर्ने। अब यी सबै सामग्रीहरु राम्रोसँगले मिक्स भइसकेको छ र यो चाउमिन चाहिँ रेडी भयो। अब सर्भ गर्नको लागि ग्यासलाई अफ गर्ने। र कस्तो लाग्यो आजको मेरो यो ड्राई मिट चाउमिनको रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।